सम्मान्य सभामुख महोदय दक्षिण अफ्रिकामा जब रङ्गभेद नीति विरुद्ध आन्दोलन चलिराखेको थियो त्यसबेला सन् उन्नाइस सय पैँसठीमा आन्दोलनको क्रममा भेला भएका उनसत्तरीजना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्र संघ को उक्त तो घोषणा मान्य एक सदस्य राष्ट्र का रूप में हो रहा प्रत्येक वर्ष मार्च एक्स में मा, सब प्रकार का जातीय विभेद उन्मूलन दिवस में का नवराज बीका रुकुमक केटी को एक डेढ़ वर्षदी प्रेम चल रखे थे हो। केटो पहले लीन आक तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखित त्यहाँ मौजुद छ केटी नवराज थर भएको घर नवराजका घरमा तिन चार दिन गएर बसेकी अन्तर्जातीय विवाहका कारण अन्तर्जातीयताका कारण केटी पक्षले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको तर केटी पक्ष र केटापक्षको समझदारी अनुसार उनीहरूलाई जेठ दस गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भन्न चाहिँ निमन्त्रणा गरियो उनलाई बोलाइयो त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग साढे चार पाँच बजे पुसी पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई हल्मलाइयो त्यसपछि तिन सयजना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको के, केटी पछिका मान्छेहरूले चाहिँ कोदालो बन्जहरू हाँसिया आदि लिएर तिनीलाई घेरे र दिने छ त्यसपछि तिनीहरूलाई घेर पिटी पिटी मारेर चाहिँ खोलामा त्यसलाई चाहिँ ची, बगाइदिने काम गरे उक्त घटनामा छजनाको चाहिँ मृत्यु भएको छ यो दक्षिण अफ्रिकाको पछिको ठुलो घटना हो गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ वास्तवमा पोस्टमार्टम गर्दाहरिमा ती चाहिँ मृतकको चाहिँ पेटबाट चाहिँ पानी आएको छैन मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ तर तिनीहरूको पोस्टमार्टम गर्दा पोर्टबाट पानी नआउनुको कारण के हो त भन्दाहरूमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ चा। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ चा। त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्य हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजर कोर्टमा आर्थिक चल चा चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट सत्ता पक्षको पक्षबाट यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दाको चाहिँ निन्दा गर्दै एक संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ त्यसो भएकाले सभामुख महोदय म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस् यही माग हामी राख्छ र रा यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस् यति नै भन्न म चाहन्छु हवस् धन्यवाद